नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालित रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम तपाईँहरूले हरेक हप्ता शनिबार बिहान यसै समयमा अर्थात् बिहान सात बजेदेखि साढे सात बजेसम्म सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्दै गर्नुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार श्रोताहरू हरेक हप्ताको शनिबार चाहिँ आज पनि हामी तिनवटा स्तम्भहरूको साथमा उपस्थित भइसकेका छौँ जसअनुसार रोचक जानकारीहरू विज्ञान र वैज्ञानिकका कुरा र अन्त्यमा तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ हुनेछ तपाईँहरूका प्रश्न र हाम्रो उत्तर र कार्यक्रम पनि सुरु गरौँ हाम्रो पहिलो स्तम्भ रोचक जानकारीहरूबाट आज हामीले हाम्रो पाचन क्रिया सम्बन्धी विभिन्न रोचक जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ र यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता रियाल भट्टराई पेट पेट खाली पेट धेरै बेर बस्यो भने किन ग्यास्ट्राइटिस हुन्छ हाम्रो पेटभित्रको आमासायको भित्तामा ग्यास्ट्रिक ग्रन्थीहरू रहेका हुन्छन् यी ग्रन्थीहरूले ग्यास्ट्रिक रस निकालिरहेका हुन्छन् यो रसमा कडा हाइड्रोक्लोरिक एसिड हुन्छ खानेकुरा खाइरहेमा यो रस खानासँग मिसिएर जान्छ तर खाली पेट भयो भने यत्तिकै बगिरहन्छ यसले आन्द्रातिर पुगेर आन्द्राका भित्ता जलाउन थाल्छ अनि पेट दुख्छ यो प्रभावलाई ग्यास्ट्राइटिस भनिन्छ त्यसै गरी अल्सर किन हुन्छ त धेरै वर्षसम्म ग्यास्ट्राइटिस भइरह्यो भने हाइड्रोक्लोरिक एसिडले निरन्तर आन्द्राको भित्ता काटिरहन्छ र घाउ बनाउँछ यो घाउ लाग्नु नै अल्सर हो अल्सर बन्न नदिनलाई ग्यास्ट्राइटिसबाट जोगिनुपर्छ त्यसका लागि खाली पेट नबस्ने थोरै थोरै दुई तीन घण्टाको अन्तरालमा खाइरहने गर्नुपर्छ खाली पेट किन कराउँछ पेटमा खानेकुरा यदि छैन भने आमाशयबाट अटुट रूपमा निस्कने ग्यास्ट्रिक जुस आन्द्रातिर अघि बढ्छ र आन्द्राका भित्तामा भएका रसायनहरूसँग प्रतिक्रिया गर्न थाल्छ फलस्वरूप पेट कराउँछ अनि प्रतिक्रियाको उपज वायु लाग्छ साथै खाली आन्द्राका भित्ता आपसमा रगडिन गई यस्तो आवाजमा थप सहयोग गर्दछ त्यसै गरी बान्ता हुँदा किन दिशा मुखबाट आउँदैन हाम्रो आमाशयका तीनवटा भाग हुन्छन् ती हुन् कार्डियाक फन्डिक र पाइलोरिक पाइलोरिक भन्ने पछिल्लो भाग सानो आन्द्राको ड्युडेनममा जोडिएको हुन्छ यही जोडतीमा साह्रै साँगुरो भाग र त्यसमा पनि भल्भ हुन्छ त्यसलाई पाइलोरिक कन्स्ट्रिक्सन भनिन्छ यसले आमाशयबाट तल बगिसकेको खानेकुरालाई फर्केर आउन दिँदैन तसर्थ बान्ता हुँदा आन्द्रामा पुगेको दिशा जस्तो बनेको पदार्थ फिर्ता आउँदैन खानेकुरा किन पच्छ खाएको खानेकुराबाट शरीरले शक्ति प्राप्त गर्नुपर्छ यही शक्तिले शरीर चलेको हो र काम गर्न सकिएको हो खानेकुरा पच्नु भनेको जटिल यौगिकहरू सरल र शरीरमा अर्थात् रगतमा घुल्न सक्ने रूपमा परिणत हुनु हो यो कामको सुरुवात मुखबाटै हुन्छ र सानो आन्द्रामा पूरा हुन्छ इन्जाइम वा पाचन रसले जटिल पदार्थलाई जिउले सोच्न सक्ने रूपमा रासायनिक प्रतिक्रियामार्फत ल्याउँछन् यी रोचक जानकारीहरूपछि अब दोस्रो स्तम्भ विज्ञान र वैज्ञानिकका कुराको पालो हामीले आज विज्ञान र वैज्ञानिकका कुरामा दुईवटा सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ पहिलोमा हुनेछ सालक लगायत विभिन्न संरक्षणका सूचीमा रहेका वन्यजन्तुहरू सम्बन्धी लामो समय काम गर्नुभएका प्रतिभा कसवालज्यूसँगको कुराकानी र त्यसपछि बाँस सम्बन्धी अर्को छोटो जानकारी विगत दस वर्षदेखि सालक लगायत विभिन्न संरक्षणका सूचीमा रहेका वन्यजन्तुहरू सम्बन्धी काम गर्नुभएका एक व्यक्तित्व हुनुहुन्छ भक्तपुर निवासी प्रतिभा कसवालज्यू आज विज्ञान र वैज्ञानिकका कुरामा पहिलो सामग्रीका रूपमा हाम्रा सहकर्मी मञ्चिता आर्याल भट्टराईले प्रतिभा कसवालज्यूसँग गर्नुभएको कुराकानी रहेको छ सुनौ यो कुराकानी नमस्ते यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ धन्यवाद मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा नासको सम्पूर्ण परिवार अनि तपाईँलाई पनि यहाँले सालक लगायतका वन्यजन्तुहरू संरक्षण सम्बन्धी चाहिँ लामो समय काम गर्नुभएको छ दस वर्ष भयो भन्नुभएको छ यो सालक चाहिँ कस्तो जनावर हो र यसको संरक्षण गर्नु चाहिँ किन जरुरी छ बताइदिनुहोस् न सालक हामी जस्तै स्थानधार प्रजाति भित्र पर्ने एक किसिमको स्तनधारी जनावर हो जसको चाहिँ हाम्रोमा चाहिँ शरीरमा रौँहरू हुन्छन् कपालहरू हुन्छन् भने सालको रौँको सट्टामा चाहिँ रौँमा हुने केमिकल केराटी नै हो तर त्यो चाहिँ एकदमै कडा स्वरूप खपटाको रूपमा चाहिँ शरीर ढाकेको हुन्छ सालको टाउकोदेखि माथि पेटमा छातीमा बाहेक अन्य सबै ठाउँमा चाहिँ खपटाले घेरेको हुन्छ र खपटाले नै घेरिएको जनावर भएको भएर चाहिँ यसलाई चाहिँ स्केली एनिमल पनि भनिन्छ र यसको चाहिँ मुख्य खानेकुरा कमिला र धमिरा भएको भएर चाहिँ यसलाई चाहिँ स्केली एन्ड इटर पनि भनिन्छ यो सालकलाई अङ्ग्रेजीमा प्याङ्गोलिन भनिन्छ प्याङ्गोलिन भनेको चाहिँ यसको स्वभाव चाहिँ जब यसले खतरा अनुभव गर्छ यसले चाहिँ आफ्नो सम्पूर्ण शरीर चाहिँ खपट्टामा लुकाएर जस्तै भएर बस्छ त्यही भएर यसलाई चाहिँ रोलिङ लाइक अ बल यसको हुने नेचर हुने गर्दा गर्दाखेरि पनि यसलाई चाहिँ अङ्ग्रेजीमा प्याङ्गोलिन भनेर भनिएको हो विश्वको कुरा गर्दाखेरि संसारभर आठ प्रजातिको सालकहरू पाइन्छ जसमध्ये चाहिँ नेपालमा चाहिँ दुई खाले कालो सालक र तामे सालक दुई खाले सालकहरू पाइन्छन् तामे सालक जसलाई हामी इन्डियन प्याङ्गोलिन भन्छौँ यो चाहिँ प्राय गरेर समुद्र सतहदेखि पैँसठी मिटरदेखि लिएर एक हजार मिटरको हारहारीमा पाइन्छ भने कालो सालक जसलाई हामी चाइनिज प्याङ्गोलिन भन्छौँ यो चाहिँ समुद्र सतह पैँसठीदेखि माथि गएर चाहिँ पच्चिस सय लगभग यस्तो हारहारीमा चाहिँ कालो सालक पाइएको अध्ययनले चाहिँ देखाएको छ त्यसै गरी हरेक वर्ष फेब्रुअरी सोह्र तारिखमा चाहिँ विश्व सालक दिवस पनि मनाइन्छ यो दिवस चाहिँ किन मनाइन्छ यसको तात्पर्य के हो कृपया बताइदिनुहोस् न सधैँभरि यो जहिले पनि फेब्रुअरीको तेस्रो हप्ताको पनि शनिबार पारेर चाहिँ विश्व सालक दिवस मनाइन्छ र यसै मनाउने सन्दर्भमा चाहिँ अहिलेको फेब्रुअरी सोह्रमा चाहिँ विश्व सालक दिवस परेको छ र यो किन मनाइन्छ भन्दाखेरि चा सालक चाहिँ एक अत्यन्त लजालु कसैलाई पनि हानी नोक्सानी नगर्ने जनावरभित्र गनिन्छ तर यसको हाम्रो पहिलेदेखि नै चलिआएको प्रथा के छ चा भन्दाखेरि चाहिँ यसको खपटा यसको सालक आफैलाई पनि यता डक्टरीले जनावरको संज्ञा दिएको छ किनभने यसको सम्पूर्ण चिज चाहिँ औषधिमा काम लाग्छ भनेर हाम्रो पनि अहिले पनि स्थानीय गाउँघरमा चलन चल्ती छ र त्यसको डिमान्ड चाहिँ अहिले हुँदाहुँदा सबैभन्दा बढी चाहिँ खपत अब चाइना इन्डोनेसियातिर त्यसै गरेर कम्बोडियातिर चाहिँ यसको बढी खपट्टाको चाहिँ खपटा अथवा जनावर आफै पनि त्यो चाहिँ यसको डिमान्ड एकदमै बढ्दै गएको भएर चाहिँ एउटा रेकर्डले के देखाएको छ भन्दाखेरि हामीले कुरा गर्ने अन्य संरक्षण सूचीमा रहेका जस्तै बाघ गैँडा हात्ती छ तिनीहरूको दाँजोमा चाहिँ सालाको खपटामा सबैभन्दा बढी अवैध व्यापार भएको जुन घटना बाहिर आयो त्यसले गर्दाखेरि चाहिँ अब यो सालक चाहिँ अत्यन्त दुर्लभ हुने क्रममा छ अब आयुसिएनले के भनेको छ भन्दाखेरि चाहिँ अहिले पनि हामीले सालक जुन स्थानमा छ जुन वनजङ्गलमा छ त्यहाँ संरक्षण गरेनौँ भने चाहिँ अब आगामी आउने पन्ध्र बिस वर्षभित्रमा चाहिँ सालक चाहिँ पृथ्वीबाट नाश हुन सक्ने लोप हुन सक्ने खतराको सूचीमा क्रिटिकल एन्डेन्जर सूचीमा राखेको भएको भएर पनि यो सालकको व्यापार कम गर्नलाई यसको सचेतनालाई बढाउनको लागि किनभने धेरै मान्छेलाई सालक के हो कसो गर्छ यसको आनी बानी थाहा नभएर पनि यो मर्ने मार्ने अनि सालकको आफ्नै पनि उसको जुन यो प्राकृतिक प्रजनन छ त्यो पनि एकदमै कम र उसलाई चाहिँ एकदम खानेकुरा पनि जे पाएते नखाने जस्तो पाए उस्तो वातावरणमा यो नसक्ने जनावर भएको भएर पनि यसको संरक्षणमा लागौँ भन्ने हिसाबले अध्ययन गर्ने त्यस्तै गरेर यसको विभिन्न नियम कानलाई अझै बढी कडा बनाउने अनि त्यो हुँदा पनि अझै बढी चाहिँ संसारभरि सालकलाई किन बचाउनु पर्छ किनभने जो जति मान्छेले अहिले जुन चाइनातिर भेटनामतिर मासु खाने गरेको छ यसको तिनीहरूलाई चाहिँ थाहै छैन कि यो जनावर कहाँबाट आउँछ अनि उनीहरूले धेरै पैसा तिरिरहेको हुन्छन् तर त्यो जनावर वास्तविक जङ्गलमा अवस्था के छ भन्ने कुरा थाहा नभए भएर चाहिँ सबैभन्दा चाहिँ बढी चाहिँ यो जनचेतना जोगाउने हिसाबले चाहिँ प्याङ्ग्लिन अवेरनेस क्याम्पेनको रूपमा चाहिँ यो वर्ल्ड प्याङ्गलिन डे चाहिँ मनाउन थालिएको हो नेपालमा यसको सङ्ख्या कति छ यहाँले एकदम न्यून सङ्ख्यामा विश्वभरि छ भन्नुभयो नेपालमा चाहिँ कतिको सङ्ख्यामा होला र त्यसै गरी नेपालको कुन क्षेत्रमा चाहिँ विशेष गरी सालक पाइन्छ त नेपालमा चाहिँ खासै भन्नुपर्दाखेरि अहिले पनि हामी धेरै सालकको क हकमा हामी अलिक पछाडि नै परेका छौँ किनभने यसको स्थलगत अध्ययनहरू नै हुन बाँकी छ अहिले भर्खरै हालचालले गत गएको दुई वर्ष अगाडि मात्रै नेपाल सरकार र अन्य दात्री संस्थाहरूको सहयोगमा चाहिँ नेसनल सर्भेहरू भएको थियो सालकको जसमध्ये चाहिँ यसले चाहिँ त्यसले के देखाउँछ भने नेपालको चाहिँ सतहत्तरवटा जिल्लामा चौवालिसवटा जिल्लामा चाहिँ सालक पाइने उसले तथ्याङ्कलाई देखाएको छ यद्यपि यसको अझै डिटेल रिसर्च हुन अझै बाँकी छ अनि नेपाल नेपालमा चाहिँ तामे सालक भन्दा कालो सालक चाइनिज प्याङ्गिन चाहिँ अझ बढ्ता बढी पाएको यसको बढी यसको फैलावट पनि बढी यसको भौगोलिक फैलावटै बढी पाइन्छ अहिलेसम्म भएको प्राय अनुसन्धान चाहिँ कालो सालकमै अलिक बढी फोकस भएको देखिन्छ र तामा सालक पनि नेपालको चाहिँ तराई एरिया जस्तै पर्सातिर त्यस्तै गरेर बर्दिया शुक्ला फाटातिर पाएको कुराहरू छ त्योभन्दा बाहेक अन्य ठाउँमा जस्तै चितवनतिर हाम्रो यो त्यो पहाडको दोलखा भयो सिन्धुपाल्चोक भयो काभ्रे पलाञ्चोक भयो त्यो सोलुखुम्बु भयो त्यस्तै गरेर सङ्खुवासेवा भयो जुङ्गी सबै ठाउँहरूमा चाहिँ प्रायः कालो सालकको फैलावट बढी देखिएको छ यतिवटै सङ्ख्या छ भन्न हामी अलिक अप्ठ्यारो छ किनभने भर्खर भर्खर मात्रै अब बल्ल फिल्ड बेस्ड चाहिँ स्टडी भइरहेको छ अब हाराहारी कुरा गर्ने हो भने चाहिँ लगभग पाँच हजार चाहिँ कालो सालक पाइन्छन् कि भन्ने एउटा तथ्याङ्क चाहिँ बाहिर आएको छ त्यसै गरी यहाँले सालक सम्बन्धी चाहिँ गीत पनि तयार पारेको छु भनेर भन्नुभएको थियो हामीलाई सुनाइदिनुहोस् न हजुर यो मलाई एकदम खुसी लाग्छ यो भन्दाखेरि मैले पहिला आजभन्दा चार वर्ष अगाडि एउटा किताब लेखेँ सालक भनेरै अनि त्यसमा चाहिँ त्यसमा पछाडि चाहिँ एउटा डकुमेन्ट्री पनि बनाएँ अनि त्यसपछि यो पटक चाहिँ मलाई एउटा अब होइन अब मैले जति मैले स्थलगत ठाउँमा गएर काम गरेँ त्यहाँ चाहिँ मलाई के मैले महसुस गरेँ भने बरु यसरी म बोलिराख्नु भन्दा एउटा गीत लोकगीतको आधारमा मैले लग्यो भने चाहिँ यो अझै बढी इफेक्टिभ रूपमा चाहिँ लान्छ जान्छ जस्तो लागेर चाहिँ एउटा सानो प्रयास मैले गीत बनाउने बनाइ पनि सकेको यसको सानो टुक्रा म गाएर पनि सुनाउन चाहन्छु नस मातौ नल सालकलाई मानव जातिको सधैँ यसैमा छ भलाइ वनमा फेटे वनमा नै छोडौँ बेबारिसे खबर गरौँ जो गाउन लागि परौँ मालो सबैले लौ गरौँ हातीमालो सबैले लौ निकै मिठो गीत सुनाइदिनु भयो यहाँलाई धेरै धन्यवाद यहाँले सालक लगायतका विभिन्न जनावर वन्यजन्तुहरू सम्बन्धी चाहिँ धेरै अनुसन्धानहरू गर्नुभएको छ सा। र सालक सम्बन्धी चाहिँ यहाँले अहिलेसम्म गर्नुभएका कामहरूको बारेमा केही बताइदिनुहोस् न हामीलाई हुन त मैले सालक भन्दा बाहेक अरू पनि जनावरमा काम गर्छु तर मेरो प्यासन भनौँ यो चाहिँ सालकमै बढी हुँदो रहेछ किनभने मैले जति जति अध्ययन गर्छु अझै पनि मलाई मैले दस वर्ष भइसक्यो सालकमा मैले अध्ययन गर्न थालेको अझै पनि म बचैछु लाग जस्तो लाग्छ अझै मैले धेरै सालकमा गर्नु छ जस्तो मलाई अझै पनि अझै पनि लाग्छ सुरुमा मैले सन् दुई हजार छमा मास्टर्स गर्दाखेरि चाहिँ हाम्रो म भक्तपुरको मान्छे भक्तपुरको सिपाडोल नङखेलमा पनि सालक पाउँछ भनेर सानो एउटा भनेको आधारमा चाहिँ मैले स्टडीहरू सुरु गरेको मा थिएँ गर्दाखेरि त्यहाँ सालकको सालक नदेखि राखे पनि सालाको दुलाहरूबाट अध्ययन सुरु गरेको र अहिले पनि मैले चाहिँ प्राय सालाको अध्ययन गर्दाखेरि दुलोकै बेसबाट किनभने मैले जुन चाहिँ जति कामहरू गर्छु त्यो सबै काममा चाहिँ स्थानीय मान्छेहरूलाई म स्थानीय युवा महिलाहरूलाई चाहिँ म समावेश गराउँछु जसमा चाहिँ अब हामीले हामीसँग क्यामरा ट्राप जस्तो चिजहरू भए तापनि अब त्यो चाहिँ उनीहरूलाई दिन अप्ठ्यारो पर्ने भएको भएर चाहिँ हामीले रिसर्च गर्दाखेरि सँगसँगै राख्ने तर मेन फोकस चाहिँ हामीले दुला हेरेर नै सालाको अवस्था के कसो भइरहेछ भन्ने कुरा सिकाएर चाहिँ गर्ने गरेको छु र सालकको चाहिँ रोबस्ट साइन्टिफिक स्टडी चाहिँ जस्तै अब कतिवटा पपुलेसन छ भन्ने निकाल्न पनि अप्ठ्यारो भएको अनि क्यामरा ट्र्यापिङहरू गर्दाखेरि पनि अलि धेरै सकेसम्म जनावर चाहिँ ट्र्यापमा नपरेको एकचोटि काभ्रे पलाञ्चोकमा मैले काम गर्दाखेरि मैले पैँतालिस दिनसम्म पनि क्यामेरा ट्र्याप राख्दाखेरि चाहिँ त्योमा चाहिँ एउटा पनि जनावर परेन फेरि सिन्धुपाल्चोकमा चाहिँ एक हप्ता पनि नहाल्दै दुईवटा तिनवटा जनावर फेरि क्यामेरा ट्र्यापमा पऱ्यो भनेर अलिकति यो जनावरको इकोलोजी पनि अलि अप्ठ्यारो खाले हुने रहेछ र रह मैले चाहिँ सालकै कुरा गर्नु पर्दाखेरि चाहिँ सालक सम्बन्धी ज सचेतना कार्यक्रमहरू भयो त्यसको सँगसँगै एउटा सालक भन्ने एउटा किताबै लेखेको छु जुन नेपालीमा लेखेको छ त्यसपछिबाट सालकको लागि भनेर डकुमेन्ट्री पनि बनाएको छु अहिले आएर चाहिँ हालसालै सालक संरक्षण सम्बन्धी लोकगीत बनाएको छु र योभन्दा बाहेक अरू चाहिँ मैले अब लेक्चर्सहरू दिने बच्चा बच्चीहरूलाई निबन्ध प्रतियोगिता गराउने चित्रकलाको प्रतियोगिता गराउने अनि त्यस गीत भन्न लगाउने कन्फरेन्सहरूमा गएर कुराहरू गर्ने वर्कसपहरू गर्ने यस्तो यस्तै यस्तै गर्ने कामहरू चाहिँ गरिरहेको छु तपाईँ यसरी नै संरक्षणका क्षेत्रमा चाहिँ अझै धेरै लागिरहनुहोस् हाम्रो धेरै शुभकामना छ स्टुडियोसम्म आएर हामीलाई सालकको बारेमा चाहिँ यति धेरै कुराहरू बताइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हजुरलाई पनि मलाई यो यो अवसरमा आएर यति यति कुराहरू भन्नलाई साथ दिनुभयो अनि त्यसको लागि सम्पूर्ण नास्टको फ्यामिली अनि हजुर मन्जिता अरियालजीलाई पनि त्यस्तै गरेर सम्पूर्ण मे म काम गर्ने प्राकृतिक सम्पदा नेपाल त्यस्तै गरेर संरक्षणको लागि महिला त्यस्तै गरेर भक्तपुर बहुमुखी क्याम्पस त्यस्तै गरेर अन्य विभिन्न फन्डिङ एजेन्सीहरू हुनुहुन्छ जसले चाहिँ मेरो कार्यलाई चाहिँ साथ दिइरहनु भएको छ उहाँलाई सबैलाई मेरो मुरीमुरी धन्यवाद पनि प्रकट गर्न चाहन्छु बहुउपयोगी घाँस प्रजातिको बिरुवामा मुख्यतया बाँसले विशिष्ट स्थान ओगटेको हामी पाउँदछौँ जन्मदेखि मृत्युसम्म बाँस नभई हुँदैन सुनौ बाँस सम्बन्धी यो छोटो जानकारी जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्मचारी बाँस एक बहु उपयोगी खास प्रजातिको बिरुवा हो बाँसले नेपाली जनजीवनमा महत्त्वपूर्ण स्थान ओगटेको पाइन्छ बाँस हाम्रो धार्मिक सामाजिक तथा आर्थिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ अझ भन्ने हो भने जन्मदेखि मृत्युसम्म बाँसको आवश्यकता पर्दछ बाँसको प्रयोग हिन्दूहरूको विवाह वर्तमान गर्दा जज्ञ बनाउँदा र मृत्युपछि अन्तिम संस्कारको लागि हरियो बाँसको प्रयोग गरिन्छ भने बाँस घर निर्माण गर्दा डोको टोकरी बनाउँदा पशुपङक्षीका लागि स्याउलाको रूपमा खेतीबारीको बार बन्देशेस गर्न कलिलो बाँस अर्थात् तामाको तरकारी खान टपरी बनाउने सिन्का दाँत कोटाउने टुथपिक तथा अन्य कतिपय महत्त्वपूर्ण कार्यहरूमा प्रयोग गर्ने गरिन्छ बाँसको वैज्ञानिक नाम बम्बाक्स हो बाँस विभिन्न प्रकारका हुन्छन् बाँसको बोट करिब तीसदेखि चालिस मिटर अग्लो हुन्छ र फेदको मोटाई करिब मिटर मिटरसम्म हुने गर्दछ नेपालका प्राय सबै जिल्लाहरूमा बाँसका प्रजातिहरू पाइन्छन् नेपालमा बाँसको त्रिपन्न भन्दा बढी प्रजातिहरू पाइन्छन् नेपालमा पाइने केही बाँसका प्रजातिहरूमा धनु बाँसको प्रयोग बार बन्देज डोको आदिमा हुन्छ भने तामा तामाबाँसको प्रयोग विशेष तामा बनाएर खाने गरिन्छ त्यस्तै तरु बाँस डालो आदि बनाउन प्रय प्रयोग गरिन्छ भने माल बाँसको प्रयोग निर्माण सामग्री बनाउन र मालिङ्गो बाँस डालो फर्निचर आदि बनाउन प्रयोग गर्ने गरिन्छ नेपालमा झण्डै त्रिसठी हजार हेक्टर जमिन बाँसले ढाकेको र यसबाट तीस लाख जति बाँस उत्पादन हुने अनुमान गरिएको छ बाँस प्राकृतिक अवस्थामा उपलब्ध हुनुको साथै कृत्रिम रूपमा पनि खेती गर्ने गरिन्छ बाँसलाई तराई तथा मध्य पहाडी क्षेत्रमा सफलतापूर्वक लगाउन सकिन्छ चा। तर छायादार तथा तुसारो पर्ने ठाउँमा भने बाँसलाई अलग्गै पर्दछ बाँसको स्थानान्तरण विशेष गरेर यसको गानो सारेर अथवा यसको आँखलाको कलमी गरेर र बिउबाट पनि गर्न सकिन्छ गानो सार्दा बिरुवाको जरा समेतको भाग सार्नुपर्ने भएकाले ठूलो क्षेत्रमा बाँस सार्दा त्यति उपयुक्त हुँदैन बाँसको आँख्ला सार्दा हुर्किएको बाँसबाट गिर्खा अर्थात् नोड मात्र काटेर रोप्ने गरिन्छ एउटा वयस्क बाँसको बोटमा वर्षमा करिब पाँचवटा गानो लाग्ने गर्दछ साथै बाँसमा लामो अवधिको अन्तरालमा फूल पनि फुल्ने गर्दछ बाँसको झाङ फुलेपछि बिरुवाहरू कमजोर हुन्छन् र त्यस्ता बिरुवाहरू मर्न पनि सक्दछन् बाँसको झाङले छाया पार्ने खेतबारीको ठाउँमा भने मुसा सर्प बिच्छी आदि जस्ता जीव लुकेर बस्ने सम्भावना रहेको हुँदा मानिसहरू घर छेउमा बाँसको झाङ राख्न चाहँदैनन् त्यसैले पातदेखि जरासम्मको सदुपयोग हुने बाँसको खेती र व्यवसायलाई अझ बढी व्यापकता दिनुपर्ने आवश्यकता देखिन्छ यसका साथै बाँस भू संरक्षणका लागि पनि अति उपयोगी बिरुवा भएको हुँदा बाढी पहिरो आदि जस्ता प्राकृतिक प्रकोपको नियन्त्रणमा पनि बाँसको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ तथापि मानिसमा बढ्दो जग्गा जमिनको लोभ र अतिक्रमणले गर्दा बाँसका जङ्गल क्रमिक रूपमा मासिँदै जान थालेका छन् त्यसैले यसको संरक्षणतर्फ हामी सबैको ध्यान पुग्नु अत्यन्त जरुरी देखिन्छ श्रोताहरू हाम्रो यो कार्यक्रमको अन्तिम स्तम्भ लिएर हामी केही बेरको व्यापारिक विश्रामपछि फेरि उपस्थित हुने नै छौँ त्यतिन्जेल रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै गर्नुहोला यो छोटो व्यापारिक विश्रामपछि तपाईँहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ अर्थात् तपाईँहरूका प्रश्न र हाम्रो उत्तरको पालो भएको छ आज तपाईँहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ सन्जेश्वर श्रेष्ठ र उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता मञ्चित भट्टराई आजको लागि पहिलो प्रश्न हामीलाई प्राप्त भएको छ पकनाजोल काठमाडौँका श्रोता मनिष शर्माजीको उहाँको जिज्ञासा यस प्रकार छ बच्चाहरूले कसरी बोल्न सिक्दछन् मनिष शर्माजी बच्चाहरूले बोल्ने पहिलो शब्द के होला अवश्य यो सरल प्रश्नको उत्तर सबैले जानेकै हुनुपर्दछ त्यो शब्द आमा अथवा फरक मातृभाषा अनुरूप आमा जनाउने अन्य शब्द जस्तै मामा मामु मा मम्मी इत्यादि हुन सक्दछ सुन्दा साधारण लागे पनि कुनै पनि बच्चाले पहिलो शब्द उच्चारण गर्दासम्म उसले विभिन्न चरणहरूको एक जटिल प्रक्रिया पार गरेको हुन्छ भर्खर जन्मिएका बच्चाको मस्तिष्क नकोरिएको कागजको पन्ना जस्तै सादा वा खाली हुन्छ अर्थात् मस्तिष्कले कुनै पनि चेतना ग्रहण गरेको हुँदैन बच्चाको आँखा खुल्ला भए तापनि आँखा र मस्तिष्कलाई जोड्ने मस्तिष्क कोशिका विकसित भइसकेका हुँदैनन् जसले गर्दा मस्तिष्कले कुनै कुरा पनि दर्ता गरेको हुँदैन जन्मिएको एक वा दुई महिनापछि ती कोशिकाहरू विकसित हुन थाल्दछन् र बच्चाले आमालाई देख्न थाल्दछ यसरी बारम्बार बच्चाले आमाको अनुहार देख्न थालेपछि मस्तिष्कमा आमाको अनुहारको तस्बिर कैद हुन पुग्दछ र आमालाई चिन्न थाल्दछ यसैगरी सुरुवातमा बच्चाले सुन्न पनि सक्दैन किनभने उसको सुन्नलाई मद्दत गर्ने मस्तिष्क कोशिकाहरू विकास भएका हुँदैनन् क्रमिक रूपमा जब यी कोशिकाहरू विकसित हुन्छन् बच्चालाई आमाले बारम्बार आमा आमा दोहोऱ्याएर सुनाउने शब्द बच्चाको मस्तिष्कमा दृश्य सम्झनाको रूपमा रहन जान्छ यसरी आमाले बच्चाको अनुहार हेर्दै बारम्बार आमा भन्ने शब्द दोहोर्याउँदा बच्चाको मस्तिष्कमा रहेको दृष्टि केन्द्र भिजुअल सेन्टर र श्रवण केन्द्र हियरिङ सेन्टर बीचको तालमेलले आमाको अनुहारका साथै बच्चाले आमा भन्ने शब्द पनि सम्झन सक्दछ यदि उसले आमाको अनुहार देख्यो भने आमा शब्द सोच्न थाल्दछ जसले गर्दा उसले आमालाई चिन्न थाल्छ था। यसरी क्रमिक रूपमा बच्चाले आमाले बोलेको शब्द नक्कल गर्ने चरणमा पुग्दछ यसरी बच्चाले पहिलो बोल्ने शब्द आमा मामा आमा यही जटिल परिणाम हो यसै गरी अर्को प्रश्न हामी लिँदैछौँ कपिल वस्तु भैरहवाका श्रोता दिने शाहजीको उहाँको जिज्ञासा यस प्रकार छ तेल पानीको माथि माथि किन तयारिन्छ होला दिनेश शाहजी तपाईँको जुन जिज्ञासा छ तेल पानीमा किन तैरिन्छ भन्ने यसको समाधान यस प्रकार छ हामी काठभन्दा फलाम गरौँ छ भन्छौँ तर ठुलो काठको टुक्रा भन्दा सानो फलामको किला हलुका हुन्छ वास्तवमा हामीले कुनै पनि दुई वस्तुमा कुन चाहिँ गरौँ भन्दा त्यतिकै आयतन भएका वस्तुहरूबीचको तौलको अन्तरलाई बुझेका हुन्छौँ यसरी दुई वस्तुमा देखा परेको अन्तरलाई नै घनत्व भनिन्छ यसरी हेर्दा हरेक वस्तुको घनत्व फरक फरक हुन्छ उदाहरणको लागि पानीको घनत्व एक हजार किलोग्राम प्रति घन मिटर छ भने फलामको चार गुणाले बढी हुन्छ अर्थात् चार हजार किलोग्राम प्रति घन मिटर र पेट्रोलको आठ सय किलोग्राम प्रति घन मिटर मात्र हुन्छ पानीमा एक टुक्रा फलाम डुबेको अवस्थामा पाइन्छ भने पेट्रोल तैरिएको हुन्छ यसबाट के बुझियो भने फलामको घनत्व पानीभन्दा धेरै रहेछ यसकारण फलाम पानीमा डुब्यो तर पेट्रोलको घनत्व पानीको भन्दा कम भएकोले यो पानीमा डुबेन तेल र पानीको सम्बन्धमा पनि त्यही गुण विद्यमान हुन्छ यसैगरी हामीलाई अर्को प्रश्न प्राप्त भएको छ छा बेलबारी छापाका श्रोता रञ्जन निरौलाजीको उहाँ लेख्नुहुन्छ माटो कसरी बन्छ होला रञ्जन निरौलाजी पृथ्वीको जमिनको सतहमा प्राय माटो रहेको हुन्छ यो माटो कसरी बन्दछ त आउनु थाहा पाँ ठूला ठूला चट्टानहरू विघटित भई ससाना आकारमा परिणत हुन्छन् लगातारको टुक्राईपछि मात्र माटो निर्माण हुन्छ यी कडा चट्टान यसरी टुक्रिन र माटो बन्नका लागि मुख्यतया दुई प्रक्रिया रहेका हुन्छन् ती हुन् चट्टान क्षयीकरण तथा माटो निर्माण चट्टान विघटित भएपछि निर्माण भएको माटोको सुरुको अवस्थालाई प्यारेन्ट मटेरियल भनिन्छ चट्टानहरूमा विभिन्न खनिज पदार्थहरू क्रिस्टलको रूपमा रहेका हुन्छन् यी क्रिस्टलहरू एकअर्कासँग छुटिनका निम्ति विभिन्न भौतिक प्रक्रियाहरूले प्रमुख भूमिका निर्वाह गर्दछन् यी प्रक्रियाहरूमा बरफ निर्माण जराहरूको फैलावट तथा भौतिक कम्पन आदि पर्दछन् तापक्रममा हुने परिवर्तनका कारण चट्टान कहिले फैलिने त कहिले सानो हुने कहिले सुखा हुने त कहिले ओसिलो हुने तथा कहिले तन्कने र कहिले खुम्चिने गर्दछ यसरी तापक्रमको परिवर्तन अनुसार चट्टान पनि लगातार तन्कने र खुम्चिने गर्नाले यसको विघटन निम्त्याउँदछ चट्टानलाई बलियो बनाइराख्न यसभित्रको सिमेन्टिङ एजेन्टले ठूलो भूमिका खेलेको हुन्छ रासायनिक प्रक्रियाबाट उक्त सिमेन्टिङ एजेन्टलाई टुक्रिन सहयोग पुग्दछ रासायनिक प्रक्रियाहरूको तुलनामा भौतिक प्रक्रियाहरू नै ज्यादा हावी रहेको पाइएको छ चट्टानका क्रिस्टलहरूको बीचमा साना साना दाना जस्ता खाली ठाउँहरू रहेका हुन्छन् यसमार्फत पानी तथा हावा छिर्न सक्दछ यी मसिना प्वाल मार्फत लगातार पानी र हावाको आवतजावत हुने गर्दछ जसको फलस्वरूप चट्टानमा थप ससाना प्वालहरूको निर्माण भई त्यसलाई एउटा मसिनो दानायुक्त ढिक्को बनाइदिन्छ चट्टानको यो अवस्थालाई पनि माटोको प्यारेन्ट मटेरियल भनिन्छ सतहमा हुने प्रक्रिया भएको कारण माटो निर्माण प्रक्रियामा जीवित प्राणी तथा रासायनिक क्षयीकरणले धेरै नै प्रभाव पार्ने गर्दछ यसको फलस्वरूप सानो खनिजको कण पनि बिस्तारै परिवर्तन भई नयाँ खनिज पदार्थ बन्ने गर्दछ प्यारेन्ट मटेरियलबाट बनेको प्राथमिक खनिज पदार्थ अर्थात् प्राइमरी मिनरलको नै खनिज रूपान्तरण प्रक्रियाद्वारा द्वितीय खनिज पदार्थ हुँदै माटो बन्दछ यसरी बनेको नयाँ माटो रूपान्तरण हुँदै जान्छ र पूर्ण रूपमा विकसित तथा सक्षम माटो बन्दछ माटो कहिले स्थिर हुँदैन यसको प्रकृति गतिशील हुन्छ र सदा परिवर्तन भइरहन्छ लिचिङ तथा एल्युभिएसन जस्ता प्रक्रियाले माटोको प्रकृति गतिशील बनाइदिन्छ लिचिङ भन्नाले माटोको सतहमा रहेको तत्त्वहरू पानी वा अन्य तरल पदार्थहरूमा घोलिएर जमिनको तल्लो सतहमा सोच्दै जाने प्रक्रिया हो इलोभिएसन भन्नाले चाहिँ सतहको माटो कुनै पनि भौतिक यान्त्रिक वा रासायनिक माध्यमले विस्थापित हुने प्रक्रिया बुझाउँदछ यो प्रक्रियाले जमिनबाट लेसाइलो माटो ह्युमस फलाम तथा एल्युमिनियम जस्ता पदार्थहरू विस्थापित हुन सक्दछन् आजको लागि हामीसँग अन्तिम प्रश्न रहेको छ चिटौन चौबिस कोटिका श्रोता मनोज श्रेष्ठजीको उहाँको जिज्ञासा यस प्रकार छ जाडो महिनाको समयमा प्रायजसो रुखहरूमा पात झरेको देखिन्छ यस्तो बेलामा हरियो पात बिना रुखले कसरी खाना बनाउँछ होला मनोज श्रेष्ठजी रुखहरू मुख्यतया दुई प्रकारका हुन्छन् सदाबहार र पतझड जाडो समयमा पातहरू झरेर जाने रुख पतझड वर्गको हो जस्तै राजमार्गको छेउतिर रा लगाइने लहरे पिपल पैयौँ फलफुलका बोटहरू आदि यी रुखहरूका शरीरबाट हिउँदयामतिर पात झर्दछन् यसको प्रमुख कारण के हो भने हिउँदमा यिनीहरूलाई शरीरको पानी जोगाउनु पर्ने हुन्छ यहाँहरूलाई थाहै होला पातले बिरुवाको खाना बनाउन मद्दत गर्ने मात्र होइन कि शरीरको पानीलाई उत्स्वेदन प्रक्रियाद्वारा बाहिर फाल्ने पनि गर्दछ हिउँदमा पानीको खाँचो परिरहेको हुन्छ शरीर पर शरीर र शरीरको पानीलाई जोगाइराख्नु पर्दछ पातहरू झरिदिनाले शरीरमा सञ्चित पानी बाफिएर जाने डर हुँदैन अब कुरा आउँछ पात नभएपछि बिरुवाको खाना कसरी बन्छ त कुरा के हो भने मानिस र जनावरहरूको शरीरमा जस्तै रुख बिरुवामा पनि खाना विभिन्न यौगिकका रूपमा सञ्चित रहेको हुन्छ आफूलाई चाहिने शक्तिको आपूर्ति बिरुवामा सञ्चित रहेको खाद्य पदार्थबाट रहे हुन्छ सञ्चित खाद्य पदार्थका रूपमा बिरुवामा खास गरी स्टार्च रहेको हुन्छ स्टार्च बिरुवाको जरा बिउ फल आदिमा प्रशस्त पाइन्छ पत्झडको याममा बिरुवामा फलफुल पनि लागेको हुँदैन वृद्धिको प्रक्रिया पनि ज्यादै सुस्त हुन्छ यसकारण त्यस्तो अवस्थामा बिरुवालाई थोरै मात्र शक्ति भए पुग्छ जसको लागि उसित सञ्चित खाना नै पर्याप्त हुन्छ अवस्था आजलाई कार्यक्रम पनि यति नै र रेडियो राष्ट्रको रेडियो कान्तिपुर मार्फत प्रसारण हुने यो कार्यक्रम लिएर हामी अर्को शनिबार बिहान सात बजे फेरि उपस्थित हुने नै छौँ तबसम्मको लागि नास्टका सम्पूर्ण रेडियो कार्यक्रम युनिट बिदा माग्दछौँ तपाईँहरूको आजको दिन शुभ रहोस्